हेलो एभ्रिवान, के छ हजुरहरूलाई? म चाहिँ आज हल्का डिफ्रेन्ट टपिकमा कुरा गर्न गइरहेको छु। पहिला चाहिँ हाम्रो कन्टेन्ट भनेको CSS र HTML मात्र थियो, जसमा चाहिँ हामीले जर्नी पनि स्टार्ट गरेका थियौँ। HTML को प्लेलिस्ट तपाईँले देख्न सक्नुहुन्छ र CSS पनि देख्न सक्नुहुन्छ। र यो कुरा गर्दै जाँदाखेरि अब तपाईहरुलाई पनि लाग्ला हैन, भोलि गएर अब राम्रो वेबसाइट बनाइएला त बनाइसकेपछि कहाँ गएर होस्टिङ गर्ने, कसरी डोमेन लिने, त्यो कुराहरु हुन्छ हैन। त्यसको लागि चाहिँ आज मैले सिकाउन गइरहेको छु तपाईलाई डोमेन चाहिँ कसरी लिने भनेर, त्यो पनि फ्रीमा। नेपालको डोमेन फ्रीमा लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले केही गर्नुपर्ने छैन, खाली साइटमा जाने हो, एप्लाई गर्ने हो, डोमेन आउँछ हैन। त्यो चाहिँ म सिकाउँछु हैन भिडियोमा, त्यो बनिराख्नु हैन यो भिडियोमै। अनि अर्को भने चाहिँ होस्टिङ भयो हैन। होस्टिङ पनि तपाईहरुलाई म फ्रीमा गर्ने तरिका पनि सिकाउँछु हैन, तर त्यो चाहिँ नेक्स्ट भिडियोमा सिकाउँछु। अहिलेको लागि चाहिँ यति हेर्नु कि रेजिस्टर डोमेन चाहिँ कसरी रेजिस्टर गर्छ भनेर हैन। कतिको एप्लाई हुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला हैन। एप्लाई मतलब अप्रुभ भइसकेपछि अहिलेको लागि चाहिँ पहिला एप्लाई गर्नुस्, अनि तपाईहरुको अप्रुभ भइन्जेलसम्म मेरो अर्को भिडियो पनि आउँछ जसमा चाहिँ तपाईहरुलाई होस्टिङको पनि कुराहरु म सिकाइ नै हाल्छु। र त्यो होस्टिङ पनि एकदमै फ्री हुनेछ, एकदमै फ्री, कुनै पनि चार्ज लाग्दैन। त्यो होस्टिङ पनि एकदम फ्री हुनेछ। र अरु कुरा भने त्यही अब भिडियो चाहिँ स्टार्ट गर्दिम। र अब डोमेन चाहिँ कसरी लिने त्यो पनि हेरौँ हैन। गाइज म चाहिँ मेरो कम्प्युटर स्क्रिनमा आइसकेको छु हैन। अब चाहिँ हामी प्रोसेस स्टार्ट गरौँ डोमेन लिनको लागि। डोमेन चाहिँ हाम्रो .com.np हुनेछ हैन। डोमेन चाहिँ जसमा चाहिँ अब तपाईहरुको नाम राखेर अनि अब हामी हेरौँ भिडियोमा हेरौँ हैन कसरी गरिन्छ भनेर। फर्स्टमा चाहिँ मैले क्रोम खोले हैन। क्रोम भित्र चाहिँ अब मलाई जानुपर्ने हुन्छ register.com.np। यो साइटमा चाहिँ तपाईहरु भिजिट गर्न सक्नुहुन्छ हैन। अनि यो साइटमा गइसकेपछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा सर्च गर्ने ठाउँ छ। यहाँनिर चेक डोमेन अवेलेबिलिटी भनेको छ, जसमा चाहिँ तपाईले आफ्नो अब डोमेन के राख्नुहुन्छ त्यो चाहिँ अवेलेबल छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। फर्स्टमा अब मेरो नामै राखेर हेर्छु हैन, जुन तपाईले देख्नु भएको छ कि सरी इज अलरेडी टेकन भनेर दियो हैन। अब यस्तो भयो भने चाहिँ अब तपाईले हुन्छ नि 10 केही राखेर हेर्न सक्नुहुन्छ। जस्तै म यहाँ राख्दिन्छु 1। देख्न सक्नुभयो कङ्ग्रेचुलेसन भनेर अवेलेबल भनेर आइसकेको छ हैन। अब चाहिँ हाम्रो नेक्स्ट प्रोसेस के हुन्छ भन्दाखेरि चाहिँ यसलाई अब रेजिस्टर गर्नुपर्ने हुन्छ। डोमेन त अवेलेबल छ तर त्यो यतिकै पाउँदैन नि त, त्यसको लागि चाहिँ हामीले रेजिस्टर गर्नुपर्छ के। फर्स्टमा म यहाँनिर लगइन गर्दिन्छु हैन। यदि तपाईहरुले चाहिँ लगइन गर्नु भएको छैन भने चाहिँ यहाँबाट क्रिएट अकाउन्ट गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, जस्ट नाम हाल्यो, इमेल अनि पासवर्ड हालेपछि तपाईको मेलमा एउटा भेरिफिकेसन प्रोसेस दिन्छ हैन। त्यसपछि भेरिफाई गरेपछि तपाईको भइ नै हाल्छ हैन। म चाहिँ लगइन गर्छु, मैले चाहिँ अलरेडी युजर क्रिएट गरिसकेको छु। यो भयो मेरो लगइन। अब हामी यहाँबाट आफ्नो जुन प्रोसेस छ त्यो चाहिँ स्टार्ट गर्छौं हैन। फर्स्टमा चाहिँ यहाँनिर प्राइमरी र सेकेन्डरी नेम सर्भर मागिरहेको छ हैन। यो चाहिँ तपाईले कहाँबाट हाल्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ म तल डिस्क्रिप्सनमा राख्दिन्छु हैन, त्यो हाल्न सक्नुहुन्छ। त्यो चाहिँ मैले नेटलिफाईबाट तानेको हैन नेम सर्भर। त्यो चाहिँ मैले किन तानेको त्यो चाहिँ म तपाईलाई अर्को भिडियोमा भन्छु हैन। अहिलेको लागि चाहिँ जस्ट मैले यहाँ राखेको छु, पेस्ट हान्दिन्छु। तपाईको लागि चाहिँ मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट गर्न सक्नुहुन्छ। यसमा चाहिँ दुईटामा फर्स्टमा यो राख्नु अनि सेकेन्डमा चाहिँ यो राख्नु हैन। त्यो पछि हाम्रो यो काम भयो। अब हामी जान्छौँ आफ्नो डिटेलहरु हाल्नको लागि गर्दिन्छौँ। हाम्रो प्रोसेस अब लास्ट स्टेज जस्तोमा पुगिसकेको छ हैन। अब यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईले एउटा कभर लेटर अनि त्यसपछि नागरिकताको फोटोकपी चाहिँ अगाडि र पछाडीको राख्नुपर्ने हुन्छ हैन। त्यो चाहिँ अब तपाईहरुलाई म देखाउन गइरहेको छु हैन। फर्स्टमा कभर लेटर चाहिँ कसरी बनाउने त्यो हेरौँ है त। कभर लेटर बनाउन पनि तपाईहरुले अब त्यस्तो गाह्रो कुरा केही पनि छैन हैन। जस्ट गुगलमा लेख्दिनु कभर लेटर फर डोमेन रेजिस्ट्रेसन नेपाल गरेर त्यसपछि तपाईलाई देख्न सक्नुहुन्छ साइटहरुको टन्नै आइसकेको छ हैन। यसमा चाहिँ तपाईले फर्स्ट लिंकमै क्लिक गरेर हेर्न सक्नुहुन्छ या अरु लिंकमा क्लिक गरेर नि हेर्न सक्नुहुन्छ। म चाहिँ यहीँबाट हेर्दिन्छु हैन। यो म गएको साइटको नाम चाहिँ timeandupdate.com छ।
र अब यसमा चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो डिटेलहरु भर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ डिटेलहरु भर्दिएको छु आफ्नो। यो भयो डोमेन नेम। अघि तपाईले यहाँनिर डोमेन नेम जुन लिनु भएको थियो त्यही, जस्तै मैले यहाँनिर यो ल्याएको थिएँ, त्यो चाहिँ अब मैले यहाँ हान्नुपर्ने हुन्छ। .com.np हान्नु पर्दैन किनकि यहाँ तल एक्सटेन्सनमा छ। त्यसपछि जेनेरेट गरिदिनुस्, तपाईको कभर लेटर जेनेरेट गरिदिन्छ यसले। यसमा तपाईले केही एडिट गर्नु पर्दैन, जस्ट यसलाई डाउनलोड गर्नुस्। डाउनलोड गरेपछि अनि तपाईले यसमा लगेर हाल्दिनुस्। म यहाँ डाउनलोडबाट यो कुरा हाल्छु र यसलाई सेभ इमेज गरिदिन्छ। यसले इमेज लिएन किनकि हाम्रो लागि चाहिँ इमेज जेपीजी र जेपीईजी को इमेज चाहिन्छ र त्यो चाहिँ 200 किलोबाइट भन्दा माथि हुनु हुँदैन। त्यसको लागि चाहिँ मसँग एउटा टेक्निक छ हैन। जस्तै यहाँनिर अब convert.io भन्ने साइट छ जसमा चाहिँ तपाईले आफूले जुन आफ्नो इमेज छ त्यसलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै कि म यहाँ अब फाइल राख्दिन्छु। यो कभर लेटर भयो हाम्रो। यसलाई चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भन्दाखेरि चाहिँ यहाँबाट अब तपाईले जुन एक्सटेन्सन पनि राख्न सक्नुहुन्छ। हामीलाई चाहिने भनेको जेपीजी मा हो। म यहाँ जेपीजी सेलेक्ट गरेर कन्भर्ट गरिदिन्छु। त्यसपछि डाउनलोड गर्छु र तपाईले देख्न सक्नुहुन्छ 309 केबी को छ। अब यसलाई हामीले कम्प्रेस पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि अर्को एउटा साइट छ imagecompressor.com अनि यहाँनिर चाहिँ त्यो अहिलेको जेपीजी इमेजलाई राख्नुस्। त्यसपछि जस्ट यो कम्प्रेस भइसक्छ अनि त्यसपछि त्यसलाई डाउनलोड गर्नुस्। अनि अब चाहिँ यहाँ ल्याएर आफ्नो फाइललाई राख्न सक्नुहुन्छ। जुन यो कम्प्रेस भइसकेको फाइल थियो त्यसलाई मैले ल्याएर राखेँ। cover letter, यहाँ फाइल सेलेक्ट cover letter, त्यसपछि सेभ इमेज। यहाँनिर हाम्रो कभर लेटर आइसकेको छ। अब हामीलाई चाहिन्छ नागरिकता। गाइज मैले चाहिँ नागरिकताको फोटो पनि हालेँ हैन, एउटा फोटो अगाडिको एउटा फोटो पछाडिको हैन। अब चाहिँ हामी प्रोसेसमा अगाडि बढौँ हैन। यहाँबाट अब हामी यहाँ रिक्वेस्ट डोमेन गर्छौं र यो चाहिँ हाम्रो गइसकेको छ र रिक्वेस्ट भइसकेको छ। अब चाहिँ हामीले केही गर्नु पर्दैन, जस्ट वेट गर्नुस्। जस्ट वेट मात्र गर्नुस् किनकि तपाईको डोमेन रिक्वेस्ट एप्रुभ हुन बाँकी छ। यो चाहिँ 1-2 दिनमा हुन्छ। त्यसपछि तपाई हेर्न सक्नुहुन्छ हैन। यहाँ एक्टिभ डोमेनमा चाहिँ तपाईको अप्रुभ भइसकेको डोमेन चाहिँ एक्टिभ डोमेनमा आएर बस्छ र त्यसपछि चाहिँ तपाईहरु अब कुनै पनि होस्टिङमा गएर आफ्नो डोमेन युज गर्न सक्नुहुन्छ हैन। डोमेनलाई जता पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अहिले चाहिँ अब तपाईको अप्रुभ हुन बाँकी छ। अप्रुभ भइसकेपछि युज गर्न सक्नुहुन्छ र यही हो। अब हामी अर्को भिडियोमा चाहिँ के हेर्छौं भन्दाखेरि चाहिँ जुन तपाईको यहाँ अप्रुभ भइसकेको डोमेन हुन्छ, एक्टिभ डोमेन हुन्छ, त्यो डोमेनलाई युज गरेर चाहिँ हामी होस्टिङ कसरी गर्छौं फ्रीमा, त्यो कुरा हेर्छौं हामी अर्को भिडियोमा। आजको लागि चाहिँ यति नै गाइज। जस्ट कस्तो लाग्यो भिडियो, राम्रो लाग्यो भए लाइक गर्नुस्, शेयर गर्नुस् र कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। र यस्तै इन्फर्मेटिभ भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ।